उहाँहरूलाई एउटा माग लिएर आउनुहोस्, एउटा बुदामा आउनुहोस्, एउटा ठाउँमा उभिनुहोस् भन्ने हाम्रो अनुरोध थियो। तर अब समिति बन्दैन, अब समिति त्यो शर्तमा बन्छ, यो हामी 23 महिना मात्र भयो नेपाली राजनीतिमा सक्रिय भएको, अहिलेसम्म नेपाल सरकारमा संलग्न भएको 100 दिन पनि कटेको छैन, 34 वर्षसम्म राजनीति गरेको, जो म छातीमा हात राखेर रा, मेरो सबै सांसदहरू भन्न सक्छौँ हामी कि मेरो सभापतिको सबै छानबिन गर, म तयार छौँ, हामी सबै राजनीति छोडिदिन्छौँ उहाँको केही खोट निक्ल्यो भने। उहाँ एक्लैले राजनीति छोड्छु भनेर जानुभएको छ, हामी सबै छोडिदिन्छौँ। के नेपाली काङ्ग्रेसका सबै सांसदले यो हिम्मत राख्न सक्छ कि मेरो पनि सभापतिको सबै छानबिन गर, उसको छोराको पनि छानबिन गर, श्रीमतीको पनि गर, त्यो हिम्मत राख्न सक्छ? सक्छ भने ल च्यालेन्ज गर्छौँ हामी, च्यालेन्ज भयो। समिति बन्दैन, समिति बन्दैन, अब समिति बन्दैन। अघि 2.5 घन्टा अगाडि हामीले 2 वटा शर्त मानिदिनुहोस्, हामी समिति बनाउन तयार छौँ भनेर तपाईँहरूकै अगाडि बोलेर गएको, अब समिति बन्दैन। अब समिति त्यो बेलामा मात्र बन्छ जब नेपाली काङ्ग्रेसका पदाधिकारीको सबै फाइल खुल्न तयार हुन्छ, र जसले हाम्रो सभापतिको सम्बन्धित फाइल खोल्न माग गर्दैछ, तपाईँको सभापतिको पनि फाइल खोल्नुहोस्, यसको निकास त्यही व्यक्तिलाई गएर सोध्नुहोस् जसले हाम्रो दुईवटा कन्डिसन मात्र मान्न तयार भन्नु भएन, 2 वटा अव्यवहारिक थियो। अघि भन्नुहोस् त तपाईँहरूसँग, हामीलाई तपाईँले जहाँ प्रश्न सोध्नुभयो त्यहीँ जवाफ दिनुहोस्, एउटा कन्डिसन, अर्को कन्डिसन त्यो 4 वटा मात्र सहकारी नहेरिदिनुहोस् न, 31,000 वटा सहकारी छ, तपाईँकै संलग्न सरकारले 16 वटा सङ्कटग्रस्त भनेको छ, त्यो सबैको छानबिन गरौँ। यो 2टा अव्यवहारिक असंसदीय हो, गैर राजनीतिक त होइन नि यो सबै। अनि यो 2टा कन्डिसन मान्न, बोल्न नदिने, प्रश्न मात्र सोध्ने।